परमेश्वरका दैनिक वचनहरू। मानिसलाई छुटकारा दिनुभन्दा अघि शैतानका धेरैवटा विषयहरू ऊभित्रै रोपिएको हुन्छ र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि ऊभित्र एउटा स्थापित प्रकृति हुन्छ जसले परमेश्वरको विरोध गर्छ। यसकारण जब मानिसलाई छुटकारा दिइएको हुन्छ त्यो ठूलो मूल्य तिरेर मानिसलाई छुटाइएको घटना भन्दा अरू केही हुँदैन, तर ऊभित्रको विषाक्त प्रकृति हटेको हुँदैन। अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनुभन्दा अघि परिवर्तनको प्रक्रियाबाट भएर जानुपर्छ। न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफै भित्र भएको फोहोर र भ्रष्टाचारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउनको योग्य हुन सक्छ। यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर हो। वचनको न्याय र सजाय साथै शोधनको माध्यमबाट मानिसले आफ्नो भ्रष्टतालाई हटाउन र शुद्ध हुन सक्छ। कामको यस चरणलाई मुक्तिका निम्ति हो भनी ठान्नुको साटो यो शुद्धिकरणको काम हो भन्नु धेरै उचित हुन्छ। वास्तवमा यो चरण विजयको चरण हो, साथसाथै यो मुक्तिको कामको दोस्रो चरण पनि हो। यो वचनको न्याय र सजायको माध्यमबाट नै मानिस परमेश्वरद्वारा प्राप्त गरिने स्थितिमा आउँछ र वचन प्रयोग गर्दा नै मानिसको हृदयभित्रका सबै अशुद्धता, धारणा, अभिप्राय र व्यक्तिगत आकांक्षाहरूलाई शुद्ध गर्न, न्याय गर्न र पूर्ण रूपमा प्रकट गरिन्छ। किनकि मानिसलाई छुटकारा दिइएको र उसका पापहरू क्षमा गरिएको हुन सक्छ, तर त्यसलाई परमेश्वरले मानिसका अपराधहरू सम्झनुहुन्न र मानिससँग उसको अपराध अनुसार व्यवहार गर्नुहुन्न भनेर मात्र मान्न सकिन्छ। तापनि जब मासुको शरीरमा जिउने मानिस पापबाट छुटाइएको हुँदैन, उसले पापै मात्र गरिरहन सक्छ। यसरी अटुट रूपमा आफ्नो भ्रष्ट शैतानिक स्वभाव प्रकट गर्छ। यो मानिसले जिउने जीवन हो जहाँ पाप गर्ने र क्षमा गरिने चक्र निरन्तर चलिरहन्छ। अधिकांश मानव जातिले दिनमा पाप गर्छन् र साँझमा मात्र त्यो स्वीकार गर्छन्। यसरी पापको बलि मानिसका लागि सदा सर्वदा प्रभावकारी भए पनि त्यसले मानिसलाई पापबाट बचाउन सक्दैन। मुक्तिको काम आधा मात्र सम्पन्न भएको छ, किनकि मानिसमा अझै पनि भ्रष्ट स्वभाव छ। उदाहरणका लागि, जब मानिसहरूले आफूहरू मोआबबाट आएका हौं भन्ने थाहा पाए, तब तिनीहरूले गुनासोका शब्दहरू बोले, जीवनको खोजी गर्न छाडे र अति नै नकारात्मक बने। के यसले मानव जाति अझै पनि परमेश्वरको शासनको अधीनमा पूर्ण रूपमा बस्न असमर्थ छ भनी देखाउँदैन र? के यही नै तिनीहरूको भ्रष्ट शैतानिक स्वभाव होइन र? जब तँलाई दण्डको अधीनमा पारिएको थिएन, तेरा हातहरू अरू सबैका भन्दा माथि उठ्थे, यहाँसम्म कि येशूको भन्दा पनि माथि, र तँ ठूलो स्वरमा कराउँथिस्। परमेश्वरको प्यारो छोरा हुनु, परमेश्वरको एक घनिष्ठ हुनु। हामी शैतानको सामु झुक्नुभन्दा बरु मर्छौं। प्राचीन शैतानको विरुद्ध विद्रोह गर, त्यो ठूलो रातो अजिङ्गरको विरुद्धमा विद्रोह गर। त्यो ठूलो रातो अजिङ्गर शक्तिबाट नराम्रो घतले खसोस्। परमेश्वरले हामीलाई पूर्ण बनाउनु भएको होस्। तेरो पुकार अरू सबैको भन्दा चर्को थियो, तर त्यसपछि सजायको समय आयो र एकचोटि फेरि मानव जातिको भ्रष्ट स्वभाव प्रकट भयो
त्यसपछि तिनीहरूका पुकार रोकियो र उनीहरूको सङ्कल्प असफल भयो। मानिसको भ्रष्टता यही नै हो जुन पापभन्दा गहिरो गाडिएको छ। यो शैतानले रोपेको कुरा हो र यसले मानिसभित्र गहिरो जरा गाडेको छ। आफ्ना पापहरू थाहा पाउनु मानिसको निम्ति सजिलो छैन। उसले गहिरो जरा गाडेको आफ्नो प्रकृतिलाई चिन्ने कुनै उपाय छैन र यो नतिजा प्राप्त गर्न ऊ वचनद्वारा गरिने न्यायमा भर पर्नुपर्छ। तब मात्र मानिस बिस्तारै यस बिन्दुबाट परिवर्तन हुन सक्छ।